नमस्ते सबैजनालाई लासो फ्याफुल्ला अनि स्वागत छ हाम्रो तामाङ फ्यामिली युट्युब च्यानलमा हजुर सबैजनालाई है। अनि आज आइसकेको छौँ आमा र छोरी। एकछिन न यहाँ राख। आमा र छोरी आइसकेको छौँ। आमा र छोरी नयाँ मुकबाङ ल्याएर हजुरको साथमा आज ल्याएको छौँ हामीले रामेन अन्डा अनि ससेज है। अनि इजाको चाहिँ यहाँ छ, उसको चाहिँ किम्ची। ल माउ दिन्छु। ल इजाको एन्ड ससेज। ल ल है त साथीहरू, हामी चाहिँ सुरु गर्छौँ है। आमा र छोरी यस्तो गर। अनि यो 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 सानो यो ल है त सेस। वाउ मिठो छ। ठुलो स्वरले बोला न, मिठो छ कि छैन? मिठो छ। बिस्तारै खानुहोस् है। हस्मा म भन। म त आफ्टरमा बसेछु। बिस्तारै खानुहोस्। होइन धेरै नखानुहोस्, धेरै थोरै गरेर। यो चाहिँ है एक छुट्टी छुट्टी गरेर खायो भने चाहिँ कि सानो। वाउ बिस्तारै त्यहाँ राख्ने होइन नि। मिठो छ कि छैन? मिठो छ। मिठो छ। Yes. पानी पनि खानुहोस्। काँक्रा खानुहुने? खानुहुने? पानी खायो। पानी खायो?
केही भएको छैन खानुहोस् भएको छैन कि अलिकति परे पनि केही भएको छैन हजुरलाई खानुहोस् यति पनि यसरी पिरो कति चलेको हो तिमी किन खानुहोस् बिस्तारै खानुहोस् उसको फेरि उसलाई फेरि क्यामेरामा हेर्दै होइन त्यसो गर्नुहुन्न सानो लुगामा लाग्छ है नानी आज स्कुल किन नगएको भनिदेऊ त नानी कि छुट्टी हो आज Yes, नानी को तिमी कति वर्ष भयो How old are you? 5. Oh, good job. हामी चाहिँ आमा छोरीका गन्छन् भन्नु चाहिँ है ल बिस्तारै खानुहोस् म चाहिँ खुवाउँछु ल है त साथीहरू आजको लागि चाहिँ यति नै आमा छोरीको भिडियो कस्तो लाग्यो राम्रो लाग्छ अनि हजुरहरूले सेयर गरिदिनु होला भन्दै सेयर गरिदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ छुट्टिन्छौँ बाई गरिदिनु सानो Bye bye. लभ यु Love you.